जीडीए सभाको चुनावको निम्ति सौरेनी 25 नम्बर समष्टिका हाम्रो पार्टीका उम्मेद्वार पूरण राईले यसपालि जनताले परिवर्तन चाहेको बताएका छन्। आज पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा उनले यसो भनेका हुन्। राईले हाल क्षेत्रको विभिन्न ठाउँहरूमा चुनाव प्रचार प्रसार तीव्र गतिमा भइरहेको बताए भनी धेरै ठाउँहरूमा सकारात्मक प्रतिक्रियाहरू आइरहेको बताएका छन्। राईले हाल समष्टिको अप्पर क्षेत्रमा लगभग प्रचार भइसकेको र अब लोअर क्षेत्रमा प्रचार प्रसार गर्ने बताए। उनले पार्टी अध्यक्ष अजय एडवर्ड्स भोलि सौरेनी आइपुग्ने जानकारी गराउँदै उनको आगमनले धेरै बल प्रदान हुने बताए। उनले भने जनता विगतका नेताहरूसँग वाक्क भएको बताउँदै यसपालि नयाँ अनुहारलाई जनताले रुचाउने बताए। राईले आफ्नो जित निश्चित रहेको दावी गरे। एउटा उम्मेदवारको रूपमा खडा हुनुभएको छ है, चुनाव प्रचार सायद चलिरहेको होला, होइन व्यस्त नै हुनुहुन्छ होला, कस्तो पाइरहनु भएको छ अहिलेसम्मको चुनाव प्रचारले? नमस्ते सबैलाई, म 25 नम्बर समष्टि सौर्णीबाट पुरन राई, हाम्रो पार्टी उम्मेदवार। अहिले हाम्रो मतलब चुनावी यो जुन उयो छ त्यो युद्ध स्तरमा चलिरहेको छ, हामी खटिरहेका छौँ, गाउँ गाउँ जाँदैछौँ, उहाँहरूको पीडा दुःख के छ त्योहरू बुझ्ने कोसिस गर्दैछौँ र इन्टायर हामी टोटल सौर्णी समष्टिको जति पनि गाउँहरू छ त्यसमा हामीले लोअर भ्याली छोडेर अप्पर भ्याली चाहिँ हामीले मोटामोटी धेरै सकेको छौँ यो चुनावी उसको चाहिँ कार्यक्रममा। कस्तो रेस्पोन्स कस्तो पाइरहनु भएको छ? रेस्पोन्स मान्छेले परिवर्तन चाहेको छ, अब धेरै भयो, अरूले पनि मौका पाउनुपर्ने हुन्छ, अरूलाई पनि हेर्नुपर्ने हुन्छ हामीले भन्ने प्रायः नै हामी त्यस्तो कतिवटा कुरोहरू सबै कुरा जनताको आम जनताको चाहिँ सुन्नुमा हामीलाई आउँदैछ। यो खाले अब डिस्कसनहरू हाम्रो हुन्छ र कतिवटा जग्गा हामी धेरै अब गालीहरू पनि खायौँ, कसैले गरेको काममा त्यहाँ यस्तो यस्तो भएको छ उस्तो भएको छ भनेर, यो त सानो कुरा हो, यो त सबैले गर्नुहुन्छ। सौरङ्गी समष्टिबाट पनि होइन धेरै टक्कर हुने सम्भावनाहरू देखिँदैछ, कतिको आश्वस्त हुनुहुन्छ? अब जुन हिसाबले हामी यसरी खट्दैछौँ है, अब दैलो दैलोमा पुगेर जनताको एउटा आवाजहरू सुन्दैछौँ, त्यसले गर्दा उहाँहरूको आश्वासन जनताको एउटा विचार सोच्ने गर्दा अब अवश्य नै जित्छु भन्ने अब हाम्रो पार्टीलाई छ, हामीलाई र सम्पूर्ण इन्टायर टिमले चाहिँ त्यही आजसम्म पनि छ हाम्रो, त्यो जित चाहिँ हाम्रो निश्चय हुन्छ भनेर। अच्छा, परिवर्तन यात्रा तपाईँहरूको पार्टीको अध्यक्षको परिवर्तन यात्रा चलिरहेछ अहिले है, सौरेनी कहिले आइपुग्छन्? उहाँहरूको आज 18 तारिकको भ्रमण हो खासै चाहिँ, तर केही कारणवश कतिवटा कार्यक्रमहरूले यताउता हुँदाखेरि सेन्ट्रल कमिटीले यो 2-4 दिन पछि फेरि जति यो कार्यक्रमलाई पूर्ण प्रयोग गर्ने एउटा हामीलाई आएको छ। उहाँको आगमनले कतिको ऊर्जा मिल्छ जस्तो लाग्छ यहाँलाई? जनताले दाजुलाई एकचोटि अब हाम्रो अजय भट्ट सरलाई एकचोटि भेटेर उहाँसँग आफ्नो कतिवटा गुनासो राखेर उहाँसँग एकदम बातचित गरेर गर्ने धेरै अब हाम्रो गाउँ गाउँको एउटा जनताको चाहिँ एउटा आग्रह छ, विचारहरू छ कि उहाँसँगै कतिवटा कुरा राख्ने, उहाँसँग आफू भेटेर सिधा बातचित गर्ने, धेरै जनताको चाहिँ यही छ, प्रायः जनताको हामीले बुझ्दैछौँ कि दाजु यहाँ लोअर भ्याली सौर्णी समष्टि 25 नम्बरमा चाहिँ आउनै पर्छ भन्ने चाहिँ एकदमै जनताको अपिल छ। अच्छा, अन्तमा जाँदा जाँदै है, जति पनि सौरेनीवासी छ, भोटर्सहरू छ, उहाँहरूले पूरन राईलाई किन भोट गर्नुपर्ने हो त यसपालि? अब मैले तपाईँलाई अघि पनि यो कुरा गरेँ, जनताले योपालि परिवर्तन चाहिरहेको छ, त्यस कारणले गर्दा हामी सेवा गरे, अब यो हाम्रो खासै त सेवाको एउटा टिम थियौँ, अब जब अजय एडवर्ड फाउन्डेसनमा हामी बसेको थियौँ हामीले आज पनि त्यो सेवाहरू निरन्तर गरिरहेको छौँ, हेल्थ क्याम्पहरू गरिरहेको छौँ, रोगीहरूलाई हामीले हस्पिटलसम्म लगिरहेको छौँ, होइन अब त्यस्तो थुप्रै गर्ने कुराहरू छ, अब नानीहरूलाई राम्रो पढ्ने नानीहरूलाई कुन हिसाबले हामीले एजुकेसन दिन सक्छौँ, त्यो नानीहरूसँग पनि हामीले यसो कामहरू गर्दैछौँ, कतिवटा सामाजिक कामहरू गर्दैछौँ र एउटा मलाई लाग्छ यसपालि अब जनताको राज भनेर हामीले बारम्बार भन्दैछौँ र जनताले बुझेर एकचोटि हामीलाई पनि सेवा गर्ने मौका दिनुहुन्छ भन्ने म पूर्ण आशा राखेको छु।